त तपाईसँग खाली म पोखराको मान्छे भएको हुनाले पोखराको साथीले नाउँ लिन सकौँला। त तपाईँ सबैलाई त्यो पोखराको नाउँ लिँदाखेरि तपाईँ जुन ठाउँमा जन्मनु भएको छ, जहाँ हुर्कनु भएको छ, त्यो ठाउँलाई सम्झनु होला। मेरो सबैलाई त्यो विश्वास नै आफ्नो ठाउँबाट हामी केही गर्न सक्छौँ भन्ने हो। सुरुवातै केहीबाट गर्नुपर्छ। आजभोलि त बडो आइफाइन कुराहरू मात्र हामी धेरै सुन्छौँ। यी पोखराकै कुरा गर्दाखेरि, गण्डकी ब्रिजकै कुरा गर्दाखेरि स्मार्ट सिटी, डिजिटल सिटी, मेट्रो, ठुल्ठुला कुराहरूबाट हामी ग्रसित छौँ। तर काम चाहिँ सानैबाट सुरुवात हुन्छ भन्ने मूल्य र मान्यतामा मलाई लाग्छ तपाईँ पनि त्यसमा अडिग हुनुहुन्छ र आफ्नै ठाउँबाट हामी केही गर्न सक्छौँ र कुनै पनि ठाउँलाई च्यालेन्ज गर्न सक्ने हैसियत हामीमा हुन्छ भन्ने कुरोलाई मलाई लाग्छ तपाईँ पनि ग्रहण गर्नुहुनेछ। मैले तपाईँहरूसँग सेयर गर्नको लागि मैले आफ्नो केही यो सक्सेस स्टोरी होइन, खालि मैले आफ्नो 2006 सालमा जन्मेको मान्छे हो। 1950 बराबरै हो। आउँदाखेरिको मेरो जीवनको चक्रमा खालि मैले गरेको अनुभूति बारे मात्र तपाईँसँग सेयर गर्न खोजिरहेको छु। मलाई एउटा कुरा त अन्त हामीलाई पनि 1975 मा पोखरा जिसको स्थापना हुँदाखेरि एउटा सानो मेम्बर थिएँ म। त्यसबेलादेखि नै धेरै कुराहरू सुन्ने गरिन्थ्यो, बुझ्ने गरिन्थ्यो र अन्ततः तपाईँ कसैलाई तपाईँले आइडल वा आदर्श पुरुषको रूपमा त ग्रहण गर्नु होला, तर त्यो मान्छे जस्तो बन्ने प्रयास चाहिँ नगर्नुहोस् भन्ने सिद्धान्तमा पढेको मान्छे। आइडल त होला तपाईँले थुप्रै, कसैले चे गुएभारालाई आइडल मान्ला, कसैले महात्मा गान्धीलाई मान्ला, माओ जेडुङ पनि एउटा आदर्श मान्छे थिए होला, तर त्यो जस्तै बन्ने प्रयास चाहिँ कदापि गर्नुहुन्न। किन हुन्न भन्दाखेरि तपाईँको पर्सनालिटी तपाईँसँग मात्र छ, तपाईँको चाहिँ पर्सनालिटी अरूसँग हुन सक्दैन। त्यो बिलिभबाट हामी अगाडिका दिन चाहिँ पार गर्नुपर्छ भन्ने कुरो जेसिसको इन्भल्भमेन्ट पछि पनि मैले ग्रहण गरेर आजसम्मको दिनमा आएको छु। त्यसैले यो लामो जिन्दगीमा कुनै किसिमको प्रस्ताव र पश्चाताप चाहिँ मैले कहिले पनि ग्रहण गरेँ। जहिले पनि एउटा इन्सपायरेसन, जहिले पनि केही गर्नुपर्छ, तर कसको लागि? फर्स्ट योर नेसन। तपाईँ हुनुप्रतिको पहिला जीवनलाई ग्रहण गर्न सक्ने वातावरण सिर्जना गर्नुभयो भने मात्र तपाईँ हाम्रो अस्तित्व रहन्छ भन्ने कुरोको मान्यताबाट सुधार भएको। त्यसैले म पोखरामा जन्मेको मान्छे, यो पोखराको सहरको लामो इतिहास छैन। 268 वर्ष लामो इतिहास हो। 268 वर्ष लामो पोखरा सानो बजारको रूपमा स्थापना भएको। यो पनि ल्याइएका हो। हामी आदिवासी होइनौँ। 150 जना मान्छेलाई काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट त्यस बेलाका राजा सिद्धि नरसिंहले पोखरामा ल्याएर सित्तैमा जग्गा दिएर राखिएका व्यापारी वर्ग थिए। त्यसको पछाडिको एउटै मात्र मकसद के थियो भन्दाखेरि पोखरालाई बजारको रूपमा, मार्केट सेन्टरको रूपमा कसरी ग्रो गर्न सकिन्छ भन्ने उद्देश्यले राखिएको यो 5 किलोमिटरभित्र छरिएर राखेका यी व्यक्तिहरू थिए। त्यसैले सानो बजारको रूप पाएको पोखराको बासिन्दा भइसकेले म हिजो पनि गर्व गरेँ, आज पनि गर्व गरेको छु र भोलि पनि पोखरालाई योभन्दा अझै गरिमा बढाउनुपर्छ भन्ने मान्यता छ अगाडि बढ्ने। आज झन्डै हामी 6 लाख बासिन्दा छौँ, अनअफिसियली हेर्ने भने अझैभन्दा बढी छ। त्यसप्रति मान्यता राख्ने वर्गमध्ये एउटा सानो नागरिक भइसकेले म तपाईँसँग सेयर मात्र गर्न खोजिरहेको छु। त्यसैले यो लामो इतिहास होइन, हामी ऐतिहासिक सहर भन्दैन हामीलाई, तर भेरी इमर्जिङ, तर fascinating
र अर्को शब्द भन्नु मन छ भने अत्यन्त आक्रामक सहरको रूपमा चाहिँ यी विकसित भएको सहरहरू। त्यसैले आजको दिनमा कल्पना गर्न नसकिने ठाउँमा हामी पुगेका छौँ। महानगरपालिका 6 वटा नेपालका मध्ये सबभन्दा बढी भूगोल ओगटेको क्षेत्र हो। हामी आफै कल्पना गर्न सक्दैनौँ महानगरपालिका कहाँ छ भनेर। त्यसैले त्यो भूगोलभित्र हामी अहिले स्थापित छौँ। त्यसैले हाम्रो सबभन्दा ठुलो चुनौती भनेको पोखरेली बासिन्दाहरू, पोखरेली सरकारलाई यो महानगरपालिका सस्टेन हुन सक्छ कि सक्दैन भन्ने हाम्रो च्यालेन्ज हो। र सानो सहर 150 जनामा जन्मेको यो सानो सहर आजसम्म आइपुग्दाखेरि हामी त्यो एउटा ठुलो परिवर्तनको स्रोतमा छौँ। त्यसैले यो इतिहास लामो छैन, तर हामी कहाँनिर गर्व गर्छौँ भन्दाखेरि झन्डै झन्डै यो यति हुनुपर्छ। बेलाको एकजना इतिहासकार ओल्डले पोखराको बारेमा उल्लेख गरेका थिए। ऊ आएको छ वा छैन भन्ने कुरा अहिलेसम्म यति छैन, तर 1880 एडीमा चाहिँ पोखराको बारेमा पोखरा इमर्जिङ टाउन हो, असाध्य राम्रो सहर हो, व्यवस्थित सहर हो भनेर त्यसलाई उल्लेखित गरेको हामी पाउँछौँ। र त्यसको 10 वर्षपछि प्रख्यात विद्वान बुद्धिस्ट मङ्क कावागुचीले पोखरा भ्रमण गरेका थिए। त्यो पोखरा भ्रमण पनि इन्टेन्सनली होइन, अन द वे टु तिब्बत। ऊ भारतबाट तिब्बत जानको लागि उसले यो बाटो खोजे र पोखरामा बसोबास गरेपछि उसका आफ्नो किताबमा पनि लेखेका छन् कि वान अफ द फ्यासिनेटिङ मार्केट इन नेपाल। त्यसैले त्यो कावागुचीको त्यो इन्सपिरेसनले आजसम्म हामीले जीवन्त तुल्याएको छ, हामीलाई बडो प्रोत्साहित तुल्याएको छ। त्यसैले हिजो मात्रै आज 6 जुन आज राइज 6 जुन आज या हामीले अस्ति भर्खरै हामीले हर्जोगको जर्मनी क्लाइम्बर हो फर द फर्स्ट टाइम पोखराबाट नजिकै रहेको अन्नपूर्ण हिमाललाई आरोहण गर्नको लागि पोखरा आएका थिए 1950 मा। त्यसपछिको नेपालको माउन्टेन इतिहासको सुधार भएको। भले आज माउन्ट एभरेस्ट क्रोडेड छ, धेरै मान्छे जान्छन्, तर नेपालमा माउन्टेन एरियाको सुरुवात हो भने पोखराको अन्नपूर्णबाट माउन्ट हर्जोगले सुरु गरेका थिए। यी जर्मन क्लाइम्बर पहिला चाहिँ पोखराको लागि एउटा इन्सपायर्ड व्यक्ति थिए जसले पोखरालाई चिनाए। त्यसपछि निरन्तर रूपमा पोखराको अन्नपूर्णहरू पोखरा थाहा छ। पोखराबाट 8000 मिटरभन्दा अग्ला 8 हिमाल तपाईँ यही होटलबाट देख्न सक्नुहुन्छ। त्यसैले यो पोखरा त्यो फ्यासिनेटिङ रूपमा त्यसरी रहेको यो पोखरा मोस्ट प्रोबेबली नेपालको सबैभन्दा सफा सहर पनि हुनुपर्छ भन्ने लाग्छ हामीलाई, लाग्छ। तर यही बासिन्दा हामीलाई यो फोहोर भइसकेका छ। हामीलाई उकुस मुकुट लाग्न लागेको छ। हामी बडो चिच्याइरहेका छौँ यो उकुस मुकुसलाई, यो धुवा र धुलोलाई अब पोखराबाट नहटाउनु भने पोखरा रहनु भनेर हामी चिच्याइरहेका छौँ। मैले अघि पनि चौधरीजीले भन्नुभयो कि यसका मापदण्ड फरक हुन सक्छ। यही मापदण्ड पोखरालाई खडा गरेर तपाईँहरूको लागि असाध्यै राम्रो सहर हुन सक्छ। त्यसैले मापदण्ड कुनै विशेष सबैलाई लागु हुने चिज होइन। त्यस्तै जीवनको सफलता पनि फरक फरक दृष्टिकोणले फरक फरक हेर्ने दृष्टिकोणमा फरक पर्छ। तपाईँको वे अफ लाइफ, तपाईँको फ्यामिली ब्याकग्राउन्ड, तपाईँ कहाँ बस्नु भएको छ, तपाईँले के सोच्नु भएको छ, यी सबैमा निर्भर हुन्छ तपाईँको सक्सेस स्टोरीहरू। तपाईँले असाध्य पैसा कमाउनु भयो भने पनि सफलता पाउनुहुन्छ, न तपाईँ अविवाहित भएर बस्नुभयो भने पनि तपाईँले सफलता पाइने भन्ने कुरो होइन। त्यसले हेर्ने दृष्टिकोणमा फरक पर्छ। त्यसैले सक्सेसलाई बन्नको लागि तपाईँमा त्यो उत्साह, त्यो जिगर र त्यो मनको अत्यन्त आत्मीयताको आवश्यकता छ, न कि कुनै भौतिक रूपमा। यही रूपमा चाहिँ हामीले चाहिँ पोखरामा आफ्नो जीवनको सुरुवात गरेका थियौँ। तपाईँलाई अचम्म लाग्ला पोखरामा
गाडी चल्नुभन्दा अगाडि गाडा चल्दथ्यो, गोरुले तान्ने गाडा चल्थ्यो, गाडा चल्नुभन्दा अगाडि जहाज चल्थ्यो। जहाजभन्दा पहिले तपाईँलाई थाहा छैन, हामी पैदलै काठमाडौँ पुग्थ्यौँ, पैदलै बुटोल पुग्थ्यौँ, पैदलै बागलुङ पुग्थ्यौँ। यी सबै कारणले पोखरा मार्केट सेन्टरको विकास भएको। पोखरा पैसाको राजधानी पनि थियो। तपाईँमध्ये कतिले पढ्नु भएको होला कि नेपालमा 2014 सालसम्म भारतीय रुपियाँको जर्जरी थियो। सिटिङले तपाईँले गाउँ सहरमा नेपाली रुपियाँ पाउनुहुन्न थिए, नोटको पनि जानुहोस्, हामी अझ सिक्का छौँ। त्यसैले पोखरा सुरुदेखि नै लाउरेको सहर भएको हुनाले धरान नामै पुरानो हो। तपाईँमध्ये मलाई लाग्छ धरानका साथी पनि हुनुहुन्छ होला। धरानभन्दा पुरानो लाउरेको सहर हो। प्रथम विश्वयुद्ध ताका नै पोखरा कास्की वरिपरिबाट थुप्रै मान्छेहरू विश्वयुद्धमा सम्मान भएको हाम्रो इतिहास छ। त्योभन्दा अगाडि अफगानिस्तान पुगेको हाम्रो इतिहास पनि छ। त्यसैले लाउरेको सहरको रूपमा लिने कारणले गर्दाखेरि हाम्रा गाउँघरमा चाहिने नेपाली पैसा साट्नको लागि पोखरा आउनुपर्छ। पोखरामा त्यो सिक्का ल्याउनको लागि हामी भारी बोकाएर मान्छे वा खच्चर वा गराले बोकाएर काठमाडौँ वा बुटोल जान्छौँ, इन्डियन करेन्सी लिएर त्यहाँबाट हामी नेपाली लिएर आउँछौँ। त्यसैले मुद्राको राजधानी काठमाडौँमा तपाईँले इतिहास हेर्नुहुन्छ भने इन्द्र चोकको त्यो भैरव मन्दिरको अगाडि पैसा साट्ने केन्द्र थियो। त्यही केन्द्रलाई हामीले पोखरामा विकसित गरेको हामीसँग उदाहरण छ। त्यसैले यो सहर यसरी बडो ठुलो उकुस पछि ठुलो पीडापछि म पीडा किन भन्छु भन्दाखेरि पोखरालाई आजको दिनसम्म पनि यो रूपमा पुर्याउनको लागि कुनै पनि तहको सरकारले पर्याप्त लगानी नगरेको सहर। यो सहर किन पनि भनिरहेको छ भन्दाखेरि यो पोखरामा बसेका मानिसहरूको कुनै राजनीतिक पहुँच वा हैसियत बाहेकको मान्छे छैन। यही बजेटको कुरा गर्नु तपाईँले तात्कालिक आज भर्खर बिहान छलफल गरेको कुरा गर्दाखेरि पनि साकेका प्रदेशमा सबभन्दा कम रकम विनियोजित भएको अनुदान पाएको प्रदेश हो भनेदेखि पोखरा महानगरपालिका 6वटा महानगरपालिकामा सबभन्दा कम रकम प्राप्त गरेको महानगरपालिका। कारण स्पष्ट छ, पोखरामा बसोबास गर्ने राजनीतिक दलका उच्चतम नेताहरूको पहुँच छैन, न सत्ताधारी पक्ष, न प्रतिपक्ष, न अन्य पक्ष। ती राजनीतिक दलका नेताले दबाव सिर्जना गर्न सकेन, पहुँच बनाउन सकेन। त्यसैले यसका सम्भावना हुँदा हुँदै पनि हामीले कम अनुदान प्राप्त गरेको छ भनेर बिहान हामीले सरकारका मन्त्रीहरूको नाम आकर्षित गरेर आएका नागरिक समाजका हामी हौँ। त्यसैले पोखरा हिजो पनि सरकारले ठुलो क्रियाकलापले यो विकसित गर्नु यो सहर होइन। यहीँका मानिसहरू, यहीँका बासिन्दाको उत्साह र सहभागिताले आजको दिनसम्म आइपुगेको यो सहर भएको नाताले यो सहरको बासिन्दा हुनुको गौरव मैले लिएको छु। एउटा नागरिक र स्वतन्त्रमाथि विश्वास गर्ने व्यक्तिको नाताले हामी आफ्नो ठाउँलाई हामी आफै बनाउनुपर्छ, सक्दो योगदान गर्नुपर्छ। मूल्य र मान्यता लागेर आजसम्मको दिनमा हामी जीवन्त रूपमा अगाडि बढेका छौँ। त्यसैले पनि हामीलाई खुसी लाग्छ, सरकारले केही नगरे पनि केही छैन, हामी केही गर्न सक्छौँ। त्यसैले पोखराको सहर, पोखराको महानगरपालिका सफाइ गर्नु भएको होइन। तपाईँले ज्ञान बताऊ कि पोखराका हरेक तपाईँ बिहान 5:30 बजीतिर जानुभयो भने हरेक घरका मान्छेहरू बाहिर आफै कुचोलिएर सफा गर्छ, पानी स्याहारेर सफा गर्छ। आज पनि त्यो उदाहरण तपाईँ लेखका पनि पाउनुहुन्छ। एउटा संस्कारको सुधार भएको हो। आफ्नो ठाउँमा आफै गर्नुपर्छ भने संस्कारको सुधार हामीले गरेका थियौँ। त्यसैले नेपालमा सबभन्दा बढी सहभागितामूलक कार्यक्रम पनि हुन्छ भने पोखरामा हुन्छ। सडक बनाउनलाई जनताले पैसा दिन्छन्, पुलो बनाउन दिन्छन्, वा स्ट्रिट लाइट राख्न दिन्छन्, जे भन्नुहोस्। तपाईँ किताबका पन्नाहरू पठाउनुहोस्, सरकारका बही खाता पठाउनुहोस्, सबैभन्दा पार्टिसिपेसन सिभिल सोसाइटीबाट पनि भएको छ भने त्यो पोखराकी बासिन्दाले गरेका छन्। त्यसैले पोखराकी बासिन्दा हुनुको गौरव छुट्टै छ।
त्यही गौरवको महसुस भएर म तपाईँहरूको सामान्य उपस्थित भएको छु केही कुराहरू राख्नको लागि। साथीहरू, अब मैले तपाईँले भनिहालेँ, मेरा आफ्नै कुरा गर्दाखेरि मैले 4वटा फेज चाहिँ मैले कुरा गरेको छु। 2030 सालमा जब मैले एमकम पास गरेँ, त्यसबेला म्यानेजमेन्ट भनेको एमकम थियो। 2030 सालमा तपाईँ कल्पना गर्नुहोस्, त्योभन्दा अगाडि उच्च शिक्षा प्राप्त गर्ने ठाउँ थिएन। त्यसैले स्वयं मैले पनि केही वर्ष काठमाडौँमा गएर अध्ययन गरेँ र अध्ययन पश्चात त्यो अध्ययन क्रममै अवसर त काठमाडौँमा धेरै थिए, अझ पनि छन्, भोलि पनि होला। तर काठमाडौँभन्दा बाहिर बसेरै केही गर्न सकिन्छ भन्ने कमसेकम तपाईँको मनमा त्यो एउटा छाप दिन सक्यो भने हामी केही गर्न सक्छौँ भन्ने दृष्टिकोण मलाई त्यसबेला पनि आयो। विश्वविद्यालयका छात्रावासमा धेरै वर्ष बसेँ मैले। त्यसैले 2030 पश्चात काठमाडौँ छोडेर पोखरेमै म आए पश्चात हामीले सुरु गऱ्यौँ पोखरामा म्यानेजमेन्ट। त्यसबेला हामी कमर्स भन्ने थियो, त्यसपछि म्यानेजमेन्ट स्टडिज सुरुवात गऱ्यौँ र त्यो त्यसबेला मान्छे थिएन। तपाईँले सफा कुरा गरौँ, त्यसबेला पोखरा जस्तो ठाउँमा त्यो म्यानेजमेन्ट पढाउने मान्छेको अभाव थियो। त्यसैले मेरो पढाउने मेरो सोख थिएन, मलाई इच्छा पनि थिएन। तर पोखराको लागि के गर्नुपर्छ भन्ने उद्देश्यले मैले आफूलाई भोलन्टियरली म क्याम्पसमा पढाउँछु भन्ने हिसाबले अगाडि सरेको व्यक्ति हो। मैले 10 वर्ष जति 2030 देखि 2040 सालसम्म केही समय अध्ययन गराएँ, केही समय तपाईँलाई आउनुभएको अहिले तपाईँहरू सम्मान हुनुहुन्छ जेसिस त्यसलाई स्थापना गर्न मद्दत दिए। साथै स्थापना गर्ने उद्घाटन क्रममा हाम्रो राष्ट्रिय जगदीश हुनुहुन्थ्यो माथि माइली, राजेश दाई दिदी हुनुहुन्थ्यो क्यारे, मलाई याद छ। त्यो सुधार भएको संस्था थियो यो। यसका अरू सङ्घ संस्थामा सोसियली म अलिकति इन्भल्भ भएँ। त्यो दशक यस्तै खालको मेरो आफ्नो कुरा गरेँ। 2040 देखि 50 सालको इतिहास मेरो आफ्नै कुरा गर्नुहुन्छ भने मैले पनि भनिहालेँ कि हामी मेरो फेमिली ब्याकग्राउन्ड अलिकति विदेशमा लागेको हो। विदेश भन्नाले भयङ्कर ठुल्ठुला 10-15वटा प्रतिष्ठान खोलेर बस्ने वर्गको म होइन। त्यसैले फेमिली विदेशमा लागेको नाताले मेरो बुवा विदेशमा हुनुहुन्थ्यो, तर विदेशभन्दा पनि बढी उहाँको सङ्गत, उहाँको रुचि, उहाँको आत्मीयता समाजका अन्य अङ्ग प्रत्यङ्गसँग बढी थिए। त्यो हुनुमा मलाई आज पनि गर्व लाग्छ कि पोखराको सहर कति थियो। 2017 सालमा तपाईँ हेर्नुहुन्छ भने 5000 जनसङ्ख्या हो। 2017 सालको कुरो। 2007 सालमा झन्डै 3000 जनसङ्ख्या भएको सहर हो यो। त्यसैले पोखरामा त्यो जनचेतना अभिवृद्धि गर्ने काममा जब फ्रिडम मुभमेन्टको कुरा हो, त्यो धेरै काठमाडौँबाट आउने साथीहरूको वासस्थान भनेको मेरो बुवाको सङ्कटको कारणले हुन गएको हो। त्यसैले मलाई याद छैन, तर स्मरण छ। सबभन्दा पहिले जब रेडियोको सुरुवात हो नेपालमा, रेडियो सुन्नको लागि पहिलो रेडियो बुवाले ल्याउनु भएको थियो। त्यसै कारणले त्यो रेडियो हेर्नको लागि पनि मानिसहरूको आवाजहरू थुप्रै थियो। त्यही हो मुभमेन्टको क्रिएसन भनेको। त्यही हो फ्रिडम प्रतिको रुचि, तपाईँ स्वतन्त्रता प्रतिको रुचि भने के गर्छु। नेपालको पत्रिका गोर्खापत्रमा त थियो। त्यसैले बुवाको त्यो दोकानमा पहिलो पत्रिका हुनु नाताले त्यो पत्रिका हेर्नको लागि पनि थुप्रै मानिसहरूको जमघट हुन्थ्यो। त्यो सुधार अनि मान्छेमा चेतनाको अभिवृद्धिको सुधार त्यो बुवाको संस्कारबाट मैले पाएको। म आफैले गर्नुभन्दा पनि त्यो चेतनाको संस्कारको सुधार भएको हो कि तिमी समाजप्रतिको जिम्मेदार बन्नु। तिमी आफू मात्र के होइन,
जबसम्म अरूलाई बनाउन सक्दैनौ, जब अरूलाई परिवर्तन गर्न सक्दैनौ, जब अरूलाई बनाउन सक्दैनौ, तिमी आगे बढेर के पाउँछौ भन्ने खालको चेतनाको विकास त्यसबेलादेखि भएको हो। त्यसैले नेसन फर्स्टको कुरा हामी त्यसबेलादेखि मुलुकै रहन सकेन भने कि जतिसुकै धनाढ्य भए पनि, कि जतिसुकै जमिदार भए पनि त्यसको के प्रयोजन हो? अन्य खालको अभिलाषाले अगाडि बढेको सन्दर्भमा 2040 देखि 50 सालमा म त्यही बिजनेस अर्गनाइजेसनलाई रेस्पोन्सिबल बिजनेसको क्वालिटीको रूपमा अगाडि लानुको लागि मैले अलिकति च्याम्बर मुभमेन्टको लागि मैले काम गरेँ र त्यसबेला हाम्रो फोकस हामी त्यसबाट यङ्गेस्टर भन्छौँ म त्यसबेला हामी पोखराको डेभलपमेन्ट मोडेल बारेमा हामी काम गऱ्यौँ। पोखराको इकोनोमिक ग्रोथलाई अगाडि कसरी बढाउने भन्ने कुरामा हामी अलिकति विवेचना गर्थ्यौँ। त्यही 40 देखि 50 सालमा सौभाग्यवश 46 सालमा आन्दोलनले पनि हामीलाई मद्दत गर्यो र यो पोखरालाई ट्रान्सफर्म गर्नको लागि हाम्रा प्रयासहरूले सार्थकता पाए। त्यसैले 40 देखि 50 पोखराको ट्रान्सफर्मेसन प्रोसेसमा अत्यन्त महत्त्वपूर्ण एरा हो। त्यसपछि 50 देखि 60 को कुरो म एफएनसीको प्रेसिडेन्ट भएको हो र अनि पनि चौधरीले भन्नुभयो हामीले के गरेनौँ। मेरो पाला मेरो टेबलमा गर्व गर्ने विषय भनेको मास मुभमेन्ट त्यसबेला चरम उत्कर्ष भन्ने प्राइभेट सेक्टर काम गर्न सक्ने अवस्था थिएन। मानिसहरू छटपटेका थिए, चन्द्र आतङ्कदेखि लिएर मान्छेको हत्याका कुराहरूदेखि लिएर तपाईँको बिजनेसलाई डिमोबिलाइज गर्ने तर्फ लिएर मान्छे विस्थापित गर्ने कुरादेखि लिएर चरम उत्कर्षमा थियो। त्यस बेलाका भूमिगत नेताहरू अहिले त सत्ताधारी पक्षमा हुनुहुन्छ, भूमिगत नेताहरूसँग हामीले धेरै वार्तालाप पनि गरेका हौँ। मेरो भिडियो बडो गाह्रो थियो। एक जिल्लाबाट अर्को जिल्ला जाँदाखेरि पनि उनीहरूको अवरोध खडा हुन्थ्यो। त्यसका पश्चात पनि हामी प्रयास गऱ्यौँ कि नेपालको सन्दर्भमा तपाईँका भोलि कम्युनिजम, तपाईँका सोसियलिजम आउला गर्ला, तर आज पनि आवश्यकता भनेको तपाईँले नेपालको इकोनोमीलाई ग्रो गर्न सक्नुभयो भने तपाईँ पनि बाँच्नुहुन्न, तपाईँ पनि रहनुहुन्न। त्यसैले यसलाई फ्रीली तपाईँले गर्न दिनुहोस्। चन्दा लिने काम बिजनेसको कस्टमा होइन, स्वेच्छाले दिनुहोस् भन्ने खालको एउटा सन्देश प्रभावका साथ हामीले त्यसबाट मुभमेन्टसँग पनि हामी डिल गऱ्यौँ। अन्ततः आजको दिनसम्म आइपुगेका छ। तर त्यसबाट सबभन्दा महत्त्वपूर्ण भनेको हाम्रो इन्डस्ट्रियल रिलेसन हो। त्यसका थुप्रै हताहरू कहाँ चल्थ्यो? तपाईँको बिजनेस नचल्थे, न इन्डस्ट्री चल्थे, 5 दिन भएको छैन बन्द, 7 दिन भएको छैन भने अर्को माग। त्यसरी इन्डस्ट्रियल रिलेसनलाई हामी डेभलप गर्नको लागि निकै ठुलो प्रयास गऱ्यौँ। अन्ततः लेबर लिडर, बिजनेस लिडर र गभर्मेन्टका लिडरलाई एक ठाउँमा हामीले यसलाई सुधार गऱ्यौँ। हामीलाई खुसी लागेको छ कि 1-1.5 वर्ष त्यो पिरियडमा झन् मलाई लाग्छ 55-56 को पिरियड हो यो। त्यसबेला हडताल सहन। त्यसैले लेबरले हडताल मात्र गर्छ भन्ने मानसिकताबाट हामी माथि किन उठ्न सक्यौँ भन्दाखेरि कहिलेकाहीँ तपाईँको हटमा, कहिलेकाहीँ तपाईँको मनमा त्यो आत्मीयताको आवश्यकता छ। तपाईँले जब मानिसले मानिसलाई मानवताको व्यवहार गर्नुहुन्न तबसम्म त्यो इरिटेट हुन्छ, तबसम्म त्यो मान्छेले विद्रोह र आक्रोशले पोख्त छ। बेगडर रहेछ उनीहरूले कति सोच दिन खोज्छ। त्यसैले मानवसँग मानवको व्यवहार आवश्यकता छ भन्ने कुरोलाई हामीले इस्टाब्लिस गर्नको लागि त्यो इन्डस्ट्रियल रिलेसन कोडले ठुलो मद्दत गर्यो। फलस्वरूप हामीले ती लेबर लिडरलाई, ती लेबर युनियनलाई, ट्रेड युनियनलाई पनि हामीले विश्वासमा लिएर अगाडि बढ्नेतर्फ हामी प्रयास गऱ्यौँ। त्यो मलाई लाग्छ नेपालको प्राइभेट सेक्टरमा साथै सुनौला देख्न देखिन्छन्। अहिले पनि भनिहाल्नुभयो नेपालको आजको इकोनोमिक ग्रो गर्नको लागि भ्याट ठुलो रेसिस व्यक्तिगत रूपमा सुनिन्छ भने म धेरै आलोचितको पात्र होइन। धेरै बिजनेस कमिटी, धेरै बिजनेस पिपुलले विरुद्धको स्वर पनि इन द लङ टर्म देशको भविष्य, देशको ग्रोथको कुरा गर्ने भने यो अपरिहार्य भन्ने उद्देश्यका साथ त्यसका बावजुद, विरोधका बावजुद पनि इस्टाब्लिस गरेर छोडेको आजको दिन हेर्दाखेरि हामीलाई सन्तोष लाग्छ कि आज नेसनल रेभिन्यूमा सबभन्दा ठुलो यदि कुनैको कन्ट्रिब्युसन छ भने त्यो डिएटी हो। आज डिएटी नभइदिएको भए के अवस्था हुन्थ्यो भने हामी अलिकति चित्रण गर्न सक्छौँ।
त्यसैले इन लङ टर्म नेसनल इन्ट्रेस्टको लागि तपाईले कहिले काहीँ आलोचनाको पात्र कसैको क्रिटिसिजम सुन्न चाहनुहुन्छ भने पनि तपाईँ तयार भएर बस्नुपर्छ भन्ने पाठ हामी सबैले सिकाएको छ। मलाई लाग्छ त्यो दशकमा हामीले त्यो महत्त्वपूर्ण उपलब्धि हासिल गरेका हौँ। अब म धेरै लामो सफर नगरिकन तपाईँकोबाट पनि जिज्ञासाको एक्सपेरिमेन्ट गरिरहेको छु। त्यसका बावजुद त्यसपछिका दशकमा मैले आफूलाई अलिकति यो मोरल भ्याल्युज र इथिकल भ्याल्युजको लागि अलिकति काम गर्ने मौका पाएँ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको स्थापना कालदेखि नै आफूलाई इन्भल्भ भएर कमसेकम नेपालमा एन्टी करप्सन मुभमेन्टको लागि अब लाग्नुपर्छ भन्ने मनसाले पनि हामीले आएका थियौँ। आज त्यो फेज पनि मैले पार गरेको छु। त्यसैले गभर्नेन्स सिस्टम, एकाउन्टेबिलिटीको कुरा, ट्रान्सपेरेन्सीका कुराहरू, तपाईँका इथिकल भ्याल्युजका कुराहरू, इथिकल नो म्याटर इट इज बिजनेस, तपाईँ जहाँ जुन प्रोफेसन हुन्छ त्यो इथिकल स्ट्यान्डर्ड गर्नुपर्छ र इथिकली तपाईँले गाइड गर्नुपर्छ भन्ने कुरो जबसम्म तपाईँले मनमा लिनुहुन्न, यु क्यानट गो, यु क्यानट सस्टेन। आज मुलुकको तपाईँले धेरै थाहा होला, मुलुकको इकोनोमीको कुरा गर्नुहुन्छ भने यो वर्ष नेपालको कुल इकोनोमिक एक्टिभिटिज भनेको 34 खरब चाँडीको हो। 34 खरब चाँडीको, इट इज $34 बिलियन। सानो इकोनोमी हो, हामी ग्रो गर्न सकेका छैनौँ। त्यो 34 खरब रुपियाँमध्ये अहिले पनि अनअफिसियली वा प्यारल इकोनोमी भन्नुहोस् वा अनअफिसियली एकाउन्टेड मनी भन्नुहोस्, इट इज मोर देन 40%। 14 खरब रुपियाँ चाहिँ नेपाली अर्थतन्त्रमा जुन पैसा खेलिरहेको छ अहिले, त्यो भनेको तस्कर, त्यो भनेको चन्दा आकाङ्क्षा, त्यो भनेको लुट, त्यो भनेको घुस, त्यो भनेको तपाईँ नातावाद र कृपावादबाट आएका राजनीतिक संरक्षणबाट आएका रकमहरू। अहिले मुलुकले ठान्न नसकेको इकोनोमी यही हो। त्यो 14 खरब 15 खरब रुपियाँ हामीले नेसनल इकोनोमी र नेसनल एकाउन्टभित्र ल्याउन सकेको भए कमसेकम हाम्रा राजस्वको शेयर पर्सन बढी हुन सक्थ्यो, कहिले काहीँ कन्ट्रिब्युसन हुन सक्थ्यो, हाम्रो इकोनोमी अलिकति एट लार्ज साइज हुन सक्थ्यो भन्ने कुरोलाई बारम्बार हामी सरकारको ध्यान आकर्षित गर्दाखेरि पनि त्यो सकिरहेको छैन। किन? सरकार स्वयं निरीह बनेको छ, राजनीतिक संरक्षणबाट प्राप्त भएका रकमको अंश ठुलो छ। तपाईँलाई थाहा छ कि मार्च मुभमेन्टपछि जब सरकारले एग्रिमेन्ट गर्यो, त्यसपछिका 4 वर्ष 5 वर्ष 62-63 झन्डै 65 सम्मको तपाईँ एकाउन्ट हेर्नुहुन्छ भने शिविर, अनुदान, अशक्त, सिपाहीबाट बाहिर निस्केका यी सबैका कुरा गर्दाखेरि 7 खरब रुपियाँभन्दा बढी खर्च भएको छ। त्यसको कुनै हिसाब किताब छैन। त्यही बेलामा तपाईँले सोध्नुहोस्, हेर्नुहोस्, चाहे त्यो स्विसको ब्याङ्कको कुरा गर्नुहोस्, चाहे त्यो पानामा पेपरको कुरा गर्नुहोस्, चाहे त्यो खोज पत्रकारको कुरा गर्नुहोस्, त्यो रकममा सबभन्दा बढी नेपालबाट पैसा बाहिरिएको छ। यो विडम्बना नै भन्नुपर्छ। आज सरकार त्यो पैसा फर्काउनको लागि इन्ट्रेस्ट छैन। त्यसैले जब तपाईँ नेसनल इन्ट्रेस्टका माथि राख्नुहुन्न, तब नेसन बन्छ कसरी? प्रश्न यही हो। नो म्याटर एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा को सरकारमा बस्छ भन्ने कुरो महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो कि तपाईँ नेसनल इन्ट्रेस्टलाई ख्याल गर्नु भएको छ कि छैन, त्यो लिडरसिपले नेसनल एकाउन्टेबिलिटी उसले ग्रहण गरेको छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण छ। अहिलेका युवाहरू भएर छ त्यो दिशातर्फ गम्भीरता किन देखाउन सकिरहेका छैनन् भन्दाखेरि अहिलेका युवाहरू हाम्रो भिडियोमा नै के कुरा गर्नुहोस्, हामी मोरल भ्याल्युजको पाटोमा हामी
सिकाउन सकिरहेका छैनौँ। हामी फ्यामिली भ्याल्युजका कुराहरू हामी सिकाउन सकिरहेका छैनौँ। अहिलेको जेनेरेसन भनेको सेल्फ सेन्टर तर्फ बढी उन्मुख छ। आफू बनाउने सबै कि आफू बनाउने के के आफू बनाउने के ठुलो। एउटा युवा अस्ट्रेलिया पुग्नु, एउटा युवा फिजीमा पुग्नु वा एउटा अमेरिका पुग्नु मात्र पर्याप्त हो होइन। त्यसैले आत्मकेन्द्रित व्यक्तित्वले कहिले पनि मान्छेको व्यक्तित्वलाई उजागर गर्न सक्दैन जबसम्म उसका सम्पूर्ण व्यक्तित्वको विकास गर्नको लागि, उत्साहित गर्नको लागि तपाईँ ध्यान दिनुहुन्न। आज हामी भाषण गर्ने बेलामा युवाले भाषण गर्ने बेला भएको छ, वृद्धाश्रम खोल्नु पर्यो भन्छौँ नि हामी। त्यो वृद्धाश्रममा भोलि हामी पुग्नुपर्छ भन्ने कुरोको हाम्रो सोचको अभाव छ। हामीले पुग्छौँ नि, चाहे हामी अस्ट्रेलियामा गएका होस् वा अमेरिकामा गएका होस्, वृद्धाश्रममा पुग्ने त हामी नै हौँ नि। त्यसैले वृद्धाश्रममा होइन, पारिवारिकमा त्यो जीवन व्यतीत गर्ने भ्याल्युजलाई, त्यो मोरल भ्याल्युज भन्नुहोस् या फ्यामिली भ्याल्युज भन्नुहोस्, त्यो सबैलाई ग्रहण गर्न सक्ने वातावरणको सृजना महिला तपाईँलाई हुनैपर्छ। तपाईँले सम्भार हो, तपाईँ मात्र नै यो समाजमा पुर्याउनै पर्छ। होइन भने समाजलाई परिवर्तन गर्न सक्ने तपाईँ युवाहरूले फ्ल्याटली यस्ता कुराहरू नगर्ने हो भने, चपाएर नेताका कुरामा यसमा यस गर्ने हो भने हामी कहीँ नहुन्न। त्यसैले कहीँनिर सङ्घर्ष गर्नुपर्ने छ भने त्यो सङ्घर्षले हामीलाई कहीँनिर अलिकति अप्ठ्यारो पार्ला, तर अप्ठ्यारो पार्नबाट हामी कुनै किसिमले पश्चाताप गर्नुपर्ने अवस्था छैन। एक दिन तपाईँको गुड फेटले रिजल्ट दिन्छ। त्यो दिशातर्फ तपाईँको ध्यान चाहिँ अलिकति होस् भन्ने मेरो तपाईँसँग आग्रह मात्रै। त्यसैले अहिले प्रत्येक प्रोफेसनमा इथिकल बिहेभियरको आवश्यकता छ। हामी अनइथिकल एस्पेक्टबाट बडो ग्रसित भएका छौँ। कहाँ भन्ने, कहाँनिर छाम्ने, कहाँ छैन भन्ने, अहिले हामी केही ग्रसित छौँ। तपाईँलाई कति पीडा हो? तपाईँको यो जेनेरेसनमा सबै खालको वातावरण, अनइथिकल वातावरणमा तपाईँलाई जिउनु पर्दाखेरि तपाईँलाई कस्तो पीडा हुन्छ हामी महसुस गर्न सक्छौँ। त्यसैले त्यो पीडाबाट मुक्त हुने सोच र अवस्था भनेको तपाईँको हुनुपर्ने, तपाईँको मुभमेन्टप्रतिको तपाईँको लगाव हो। गभर्नेन्स सिस्टमलाई जोड्नु पर्यो, रेस्पोन्सिबल सिटिजन हुनको लागि तपाईँको प्रयासलाई अगाडि बढाउनु पर्यो। अनि प्रत्येक प्रोफेसनका मान्छेहरूलाई त्यो एकाउन्टेबिलिटीको पाठहरूलाई अलिकति अगाडि बढाउनतर्फ हामी सबै सचेत हुनैपर्छ। त्यसैले यो प्रोसेसमा मैले जुन तपाईँले भने त्यो प्रोसेसमा हामी के लागेका छौँ, एन्टी करप्सन मुभमेन्टलाई केही समय दिएका छौँ। अलिकति रेस्पोन्सिबल सिटिजन बन्नको लागि हामी प्रयासमा छौँ। हामी क्याम्पस लेभलमा, स्कुल लेभलमा त्यो क्याम्पेनलाई अगाडि बढाउने प्रयासमा छौँ। मलाई लाग्छ कहिले कहिले भलन्टियर जबलाई तपाईँहरू लगाइदिनु भयो भने त्यो समाजका हाम्रा अलिकति गाह्रो छ, अथक प्रयास हो। त्यस दिशातर्फ तपाईँहरूको सोच चाहिँ होस् भन्ने मेरो हार्दिक अनुरोध मात्रै। त्यसैले अब तपाईँसँग धेरै कुरा गर्नुभन्दा पनि मलाई लाग्छ मैले त्यसपछि तपाईँका कुराहरूबाट अलिकति मैले सिक्ने मौका पाउँछु भन्ने मैले ठानेको छु। र कहिले कहिले म भर्खर गर्दाखेरि बडो चिन्तित छु नेपालको परिस्थिति हेर्दाखेरि। नेपाल एकचोटि बन्न सक्दैन भन्ने हामी सबैलाई थाहा छ। हामी अमेरिका वा युरोप वा अस्ट्रेलियाको उदाहरण दिएर नेपाल भन्दैन। अहिले जहाँ चाहिँ प्रचलन छ, अमेरिकामा यस्तो भएको छ, ब्रिटेनमा यस्तो भयो, नर्वेमा यस्तो भयो, हामी किन हुन सक्दैन भन्ने परिवेशले हामी त्यो तुलना गर्ने स्थितिमा छैनौँ, हुन सक्ने अवस्थामा छैनौँ। त्यो छैन भन्ने कुरोको उदाहरण तथ्याङ्क पनि हामीलाई दिन्छ। बडो कहिले कहिले निराश हुनुपर्ने स्थिति छ। तर निराश गर्ने मुलुक त चल्दैन नि, यो मुलुक बन्दैन नि, यो मुलुक अगाडि सर्दैन नि। त्यसैले कसरी यसलाई परिवर्तन गर्ने महत्त्वपूर्ण कुरो त्यही बडो गाह्रो छ। व्यवसायको कुरा गर्नुहुन्छ भने नेपालमा व्यावसायिक वातावरणको स्ट्याटसको कुरा गर्नुहुन्छ भने 187 मुलुकमध्ये हाम्रो स्थान भनेको 152। नेपालमा व्यवसाय गर्ने को आउने? आज त तपाईँको कोठामा बसेर, घरमा बसेर कुन मुलुकको स्थिति के छ, कहाँ घुम्न जान सकिन्छ, कतिमा घुम्न जान सकिन्छ भन्ने कुरो थाहा पाउने अवस्था हो नि त।
त्यसैले नेपालमा लगानी आकर्षणका हामी कुरा गरिरहेका छौँ। त नेपालमा व्यावसायिक वातावरणको कुरा गर्नुहुन्छ भने विश्व तथ्याङ्क देखाउँछ 187 मुलुकबाट हामी 152 स्थानमा छौँ। हामी पर्यटन भनेका छौँ। झन्डै 1.5 अर्ब मान्छे चाहिँ संसार घुमिरहेका छन्, त्यसमा हामी पनि हौँ नि। तपाईँलाई थाहा छ नि कि नेपालमा आउने पर्यटनले गत वर्ष तथ्याङ्क हो 63 अर्ब ट्रान्जिट चाहिँ नेपालमा खर्च गरे, तर नेपालीले विदेशमा गएर खर्च गरे 71 अर्ब रुपियाँ। त्यसैले पर्यटन दृष्टिकोण नेपाली पनि अरू मुलुकमा जान चाहन्छ भन्ने कुरोको उदाहरण हो। भन्नुको तात्पर्य विश्वमा यति धेरै पर्यटनमा हेर्ने ठाउँहरूको विकसित भइसकेको छ, मुलुकले यति धेरै प्रगति गरेको छ कि हामी मात्र कुवाको भ्यागता गर्नु परेको छ। नेपाल पर्यटकीय देश, नेपाल पर्यटकीय देश 150 मुलुकको अध्ययन गर्दाखेरि नेपालको पर्यटन आकर्षण भनेको 137 नम्बरमा छ। अब हामी त्यो विश्वभरका पर्यटकलाई सम्भवतः आउँदो दशकभित्र 2 अर्ब ट्रान्जिट पर्यटकले संसारमा घुम्नेछन्। त्यसमध्ये हामी काकाको र 20 लाख मान्छेको कुरा गरिरहेका छौँ। त्यो 20 लाखको कुरा गर्दाखेरि पनि हेर्नुहोस् तपाईँ तथ्याङ्क छ 1998 मा हामीले फर्स्ट भिजिट इयर नेपाल भिजिट इयर मनाएका थियौँ। त्यसबेला हामीले 10 लाख पर्यटक ल्याउने कुरा गरेका थियौँ अनि प्रत्येक मान्छेले $55 14 दिनसम्म खर्च गरोस् भन्ने हामी चाहेका थियौँ। हाम्रो टार्गेट आजको दिनसम्म त्यो टार्गेट 14 दिनभन्दा कम स्टे भएको छ, 13.2 मात्र स्टे भएको छ। खर्च गर्ने